यो देशको प्रधानमन्त्रीले रिस्पोन्सिबिलिटी हुनु पर्दैन, जिम्मेवारी छ यति र ओमनिसको मालिक हो, संविधानिक हो, रत्नपार्कमा खाना खुवानेहरु को हुन्? को रत्नपार्कको तपाईले मात्र खुवाउनु भएको छ? को हुन्छ खाना खाने नेपाली हैन? डोन्ट टीच मी हाउ टु गिभ गिभ इन्टरभ्यु हैन इन फ्रन्ट अफ जर्नलिस्ट हैन? हैन हैन यू टीच यू टीच यू आग्रह गर्दछु योर प्राइम मिनिस्टर एन्ड योर आर द सुप्रीम कोर्ट अब एउटा कुरा तपाई नपाइनु कुरा गर्ने नमस्कार आदरणीय दर्शक मानबाबुहरु, यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज धनुक र विशेष गरी हामी सार्वजनिक बहसमा विभिन्न व्यक्तित्वसँग रहेर विभिन्न विषयवस्तुमाथि हामी डिबेट गर्ने गर्छौँ र पछिल्लो समय नेकपाभित्रको आन्तरिक विवाद यतिखेर बाहिर छताछुल्लो भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र त्यसै गरी अर्का अध्यक्ष विशेष गरी कार्यकारी अध्यक्ष प्रचण्ड बीचको आन्तरिक कलहका कारण देश यतिखेर बन्धक बनिरहेको हो कि भन्ने शङ्का उपशङ्काहरू हुन थालेको छ। र विशेष गरी गत शनिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र त्यसै गरी प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको लामो भेटघाटले नेपाली राजनीति यतिखेर तरङ्गित भएको छ। वास्तवमै देशमा कोरोना कहरका बीचबाट आम जनताको स्वास्थ्य सुरक्षाको सरकारले प्रत्याभूति गर्न सकेन, रोजगारी गुमेको छ, युवाहरू आज पनि विदेश पलायन हुनुपर्ने अवस्था छ, त कैयौँ विडम्बनाका बीच आम जनताले पिसिआर टेस्ट समेत गर्न पाएका छैनन्। यस्तो अवस्थामा सरकार सफल कि असफल, पार्टीभित्रको आन्तरिक विवादले आम जनतामा पर्न गएको यसको म्यासेज के हुनसक्छ र भ्रष्टाचारमा सरकार किन सफल हुन सकेन लगायतको विषयमा आज विशेष गरी डिबेट गर्दैछौँ। डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक अभियन्ता एवं देशका लागि भ्रष्टाचार विरुद्ध अभियान थाल्नुभएका युवा नेता समेत रहनुभएको समाजसेवी पनि हुनुहुन्छ उहाँ हेमराज थापा हामीसँग हुनुहुन्छ। त्यसै गरी हामीसँग नेकपाका युवा नेता बेला बखतमा मान्छेहरूले विभिन्न नामले उहाँलाई चिन्छन् पनि र विशेष गरी आज प्रधानमन्त्री केपी शर्मा ओलीको निकट मानिने मङ्गल थापा आज हुनुहुन्छ। विशेष गरी यो डिबेटलाई हामी सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्ने प्रयास गर्नेछौँ र म आग्रह पनि गर्न चाहन्छु दुवैजना अतिथिलाई म कार्यक्रममा वेलकम पनि गर्न चाहन्छु। नमस्ते यहाँहरू दुवैजनालाई स्वागत छ, धन्यवाद, नमस्कार। म हेमराजजीबाट सुरु गर्न चाहन्छु। हेमराजजी, जस्तो अहिले सरकार र पार्टीभित्रको आन्तरिक विवाद, जसरी प्रधानमन्त्रीप्रति पार्टीकै अर्का अध्यक्ष प्रचण्डले एउटा सङ्गीन आरोप लाउनु भएको छ कि सरकार चलाउनमा प्रधानमन्त्री असफल हुनुभयो र बेला बखतमा तपाईँहरू पनि सडकमा आएर वर्तमान प्रधानमन्त्री भ्रष्टाचारमा चुर्लुमु डुब्नुभयो, उहाँले सत्ता छोड्नुपर्छ भन्दै आउनुभएको थियो, यो संयोग हो कि यसलाई कसरी हेर्नुभएको छ? अहिलेको नेकपाभित्रको पार्टी विवादलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो संयोग मात्रै होइन, होइन, हामीले बारम्बार भन्दै आएको कुरा के हो भने जुन यो दाम गठबन्धन छ नि, यो गठबन्धन भनेको तपाईँको चाहिने फिलोसोफीका आधारमा, दर्शनका आधारमा, राजनैतिक इथिक्स र नीतिका आधारमा बनेको गठबन्धन होइन, यो लुट्नका लागि बनेको गठबन्धन हो र यिनीहरूले जबसम्म यो देशलाई खोक्रो बनाउँदैनन्, जबसम्म लुट्दैनन्, तबसम्म पहिलो कुरा यिनीहरू फुट्दैनन्। र आज प्रचण्डको रोदन, प्रचण्डको रोनाधोना, प्रचण्डको आक्रोशको कुरामा हो भने तिमीले करप्सन गर्यौ होइन खड्गजी, तिमीले भ्रष्टाचार गर्यौ, तपाईँको मान्छे राजदूतहरू नियुक्ति भए होइन, यति ओम्नी जस्ता ठुल्ठुला व्यापारिक घरानाका समूहहरूबाट लाखौँ अरबौँ तिमीहरूले असुल गर्यौ, हामीले पाएनौ, अब तिमी छोडेर हामी बन्छौँ भन्ने कुरा हो। र उनले प्रधानमन्त्रीको राजीनामा माग्नु, केपी ओली तपाईँको चाहिँ खड्ग ओली प्रधानमन्त्रीबाट आउट भएपछि म प्रधानमन्त्री बनुला भनेर हो, हामीले भ्रष्टहरूको राजीनामा माग्नुको मुख्य कारण के हो भने नेपालको युवाले अब निकास चाहिरहेका छन्। नेपालमा हामी समृद्धि र विकासको बाटोमा हिँड्न चाहन्छौँ, नेपालमा भएको भ्रष्टाचार रोक्न चाहन्छौँ, बालुवा टारभित्र मस्त मौलामा सुतिरहेका, आफ्नो स्वास्थ्यको उपचार गरिरहेका मान्छे हिँड्न र दौडिन सक्दैनन्। उनले नेपालको विकासको अध्ययन, नेपालको विकास कसरी गर्नुपर्छ भन्ने कुरा नलेज नभएको मान्छेले यो देशको जनताले तिरेको करबाट तलब खाने गरी, तलब खाएर भ्रष्टाचार गरेर आफ्ना आफन्त नातेदार राखेर त्यहाँ माग्नुहुन्न भनेर मानेक बागेको राजीनामा प्रचण्डले लगाएको आरोप त्यसो भए सही हो, सही हो नि,
एब्सोल्युटली सही हो. निर्मलाका पन्तका बलात्कारीहरू लुकाइएका छन्. यतिर ओम्नीको केस सार्वजनिक भएको छैन, सुनकाण्ड सार्वजनिक भएको छैन, वाइट बडी सार्वजनिक भएको छैन, कोरोनाको 10 अर्ब सार्वजनिक भएको छैन. यी कयौँ सार्वजनिक जग्गाहरूका कुराहरू लुकाइए. यत्रो शक्तिशाली पार्टीभित्र जनताको मत. केपी ओली भनेको हिटलर होइनन् क्या. केपी ओली इज नट द अलेक्जेन्डर ग्रेट. यो संसारको शक्तिशाली राष्ट्रका राष्ट्रपति थिए डोनाल्ड ट्रम्प. आज जो बाइडन र अमेरिकी जनताले कसरी च्युत गराए, व्हाइट हाउसका जोकरलाई अमेरिकी जनताले जसरी लखेटेका छन्, बालुवा टारका टुक्के जोकरलाई नेपाली जनताले माइतीगर मण्डलामा उभिएर लखेट्नेछन्, यो कुरा तपाईँ छिट्टै देख्न पाउनुहुनेछ. मङ्गलजी, जस्तो उहाँले भन्नुभयो प्रधानमन्त्री असफल हुनुभयो, विशेष गरी तपाईँले धेरैले अब प्रधानमन्त्रीको भक्त पनि भन्लान्, खैर सरकार र पार्टीभित्रको आन्तरिक विवाद हेमजीले भने जस्तै हो त. त्यसो भए प्रधानमन्त्री असफल हुनुभयो, प्रधानमन्त्रीप्रति पार्टीका अर्का अध्यक्ष प्रचण्डले लगाएको आरोप सही हो भनेर उहाँले भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? म सर्वप्रथम के भन्न चाहन्छु भने हेमराजजीले नेपाल कम्युनिस्ट पार्टी होइन विचारमा अगाडि बढेको छैन, फिलोसफीमा अगाडि बढेको छैन भन्ने कुराहरू त्यो चित्काएर हो होइन. नेपाल कम्युनिस्ट पार्टी एउटा आइडियोलोजीमै, नेपाल कम्युनिस्ट पार्टीको अहिलेको मार्गनिर्देशन के हो? मार्गनिर्देशक यहाँ सुन्नुहोस्, अहिलेको हाम्रो मार्गनिर्देशक भन्नाले के हो भने नेपाल कम्युनिस्ट पार्टीको मार्गनिर्देशक उहाँले के हो भन्न यसरी मलाई भन्न मिल्दैन, किनभने सबै आफै जाने होइन. नेपाल कम्युनिस्ट पार्टीको मार्गदर्शक मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न तपाईँ. नेपाल काण्ड पार्टी हो तपाईँको, होइन त्यो त्यसरी नै हामी चाहिँ नगरौँ, मलाई बोल्न दिनुहोस्. मैले होइन नेपाल कम्युनिस्ट पार्टी भनेको श्रमजीवी र सर्वहारा वर्गको लागि हिजोका दिनहरूमा पनि लडेको थियो, आजको दिनमा पनि लड्नेछ, किनभने केपी ओली सबल प्रधानमन्त्री हो. म यसरी भन्न चाहन्छु, कसरी भन्न चाहन्छु, वान टू थ्री म भन्छु. उहाँले एउटा चाहिँ देशभक्ति आन्दोलन गरेर होइन चाहिँ पञ्चायत विरुद्ध चाहिँ विभिन्न खाले सङ्घर्ष गरेर आएको गरेर आएको नेता हो. सामाजिक रूपान्तरणको लागि, राजनीतिक रूपान्तरणको लागि, होइन आर्थिक रूपान्तरणको लागि, देशको परिवर्तनको लागि, स्वाधीनताको लागि, राष्ट्रिय एकताको लागि 14 वर्ष जेल बसेको नेतालाई यसो हल्का रूपमा चाहिँ अन्डरमाइन गरेर त्यो गलत तरिकाले बुझेर केपी ओलीलाई, देशको प्रधानमन्त्रीलाई, देशको चाहिँ अभिभावकलाई यो तरिकाले चाहिँ संश्लेषण विश्लेषण गर्यो भने अरू नागरिकहरूले के के होइन अरूले के भन्लान्. तर के भने हाम्रो प्रधानमन्त्री देशको पक्षमा छन् होइन, राष्ट्रिय एकताको पक्षमा अडिग छन्. अहिले बेचेको होइन, त्यो यस्ता कुराहरू, त्यो राजाको पालामा सन्धिमा यस्ता आरोपहरू नलाउनु होइन. यहाँ सुन्नुहोस् होइन, केपी ओली समृद्धिको पक्षमा हुनुहुन्छ, विकासको पक्षमा हुनुहुन्छ, राष्ट्रिय एकताको पक्षमा हुनुहुन्छ. उहाँ सुन्नुहोस् के म भनिदिनुहोस् के उहाँले तपाईँ जस्तो जस्तो मङ्गलजी तपाईँले भन्नुभयो पार्टीभित्रैबाट यो किसिमको सङ्घीय आरोप किन लाग्यो भन्ने आयो के रे. जस्तो अहिले जुन प्रतिवेदन आयो नि बाहिर, सरकार असफल भयो, प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार गर्नुभयो या भ्रष्टाचारीलाई जोगाउनुभयो, पार्टीको पार्टीभित्रैको एउटा समूह पाँचजनाको सामूहिक हस्ताक्षर हेर्नु भयो नि त. मैले हेरेको छु त्यो, मैले प्रधानमन्त्री विरुद्धको आरोप पत्र जुन विरोध पत्र छ त्यो राजनीतिक स्वार्थको आधारमा अगाडि सारेको छ. मन्त्री नपाएको झोकमा गरेका गतिविधिले सिङ्गो राष्ट्रको चाहिँ राष्ट्रलाई एउटा लज्जित बनाएको छ. केही चाहिँ आफ्ना चाहिँ स्वास्थ्य अर्थमन्त्री नपाएको नाउँमा होइन, के अरे रक्षा मन्त्री नपाएको झोकमा जुन खालको चाहिँ केपी ओली विरुद्ध घेराबन्दी गरेको छ, यो सरासर लोकतान्त्रिक छैन, यो चाहिँ राष्ट्रिय एकता विपरीत छ, पार्टी एकता विपरीत छ होइन. यो एउटा व्यक्ति एउटा व्यक्ति व्यक्तिवादीका एउटा चाहिँ कार्यशैलीले यो गतिले चाहिँ सिङ्गो पार्टीलाई पनि फाइदा हुँदैन, देशलाई पनि फाइदा हुँदैन, किनभने देशलाई बन्धक बनाउनुको प्रधानमन्त्रीले भन्ने आरोप पनि उहाँले लगाउनु. भ्रष्टाचारका कुराहरू हिजोका कुरा के अरे हामी ऐतिहासिक 2006 सालको यताको भ्रष्टाचारका कुरा गर्ने हो भने अहिलेको सरकारले केही पनि भ्रष्टाचार गरेको होइन. होलान् कमजोरी होलान् कतै भन्नु भने हेमजीले उहाँ त विरोधी होइन भन्ने कुराहरू हुन् के. विरोधी हो हामी यो देशको पक्षमा हो, उहाँ यो देशको पक्षमा भोट दिनुस् न. यो देशको प्रधानमन्त्री को हो अहिले? केपी ओली हो. यो देशको प्रधानमन्त्रीले रिस्पोन्सिबिलिटी हुनु पर्दैन, जिम्मेवारी छ. यतिर ओम्नी संविधानिकमा खाना खुवाउने रुख हुन् को? रत्न पार्कको तपाईँले मात्र खुवाउनु भएको छ को हुन्छ? तपाईँ कहाँ हुनुहुन्थ्यो लकडाउनको बेला? सरकारले लकडाउनको बेला सरकारले स्थानीय तहमा
तपाईले उहाँले के भन्नु भयो भने पुगेका चाहिँ गरि चाहिँ कमेन्ट होला जति पनि दर्शकहरु हेरिराख्नु भएको तपाईले बेर्नु भएको खड्गा ओली र मंगल थापाले काका खाना खुवाएको छ भन्ने हामीले राखेको छ भन्नु भयो हामीले किसिम रुपमा का हुनुहुन्छ तपाई दबाई गर्नु त्यो भन्ने कुरा पुलिस रिपोर्ट हेर्यो भने थाहा हुन्छ हेर्नुस् हैन हेर्नुस् तपाई यस हुनुस् पर्सनलाइज कुरा नगर्नुस् हैन तपाई पनि बाबुरामको पुच्छर हो धेरै ठूला गर्ने कुरा नगर्नुस् हैन किन हैन किन हैन तपाई गेटमा प्रहार गर्ने तपाई मात्र हो म मंगल थापा थिएन त्यो आन्दोलनमा किन गरेन कति दिन गिरफ्तार गरे तपाईलाई किन गरेन ए यहाँबाट गरेन माइतीहरु भन्नाको दशमा हैन पर्सनलाइज गिरिको अनि गलत छन् भनेको अगाडीबाट मलाई गिरफ्तार गरे माधव नेपाललाई किन चाहिँ तपाई मात्र राष्ट्रवादी हो किन प्रहार गर्नुभयो तपाईले पहिला तपाई के भने केपी शर्मा ओली भनेको प्रचण्ड बाबुराम भट्टराई हैन मेरो सामाजिक सञ्जालमा हेर्नु होला दुई दिन अगाडी जुन उहाँहरुले जुन आरोप लाउनु हुन्छ नि जस्तो मंगल जी खै ठीक छ यो सौहार्दपूर्णमै लगाउँ आरोप प्रत्यारोपमा जाउँ जनताको आँखामा हामीले थारो हाले छैन जनताले कसरी दाहाललाई जनताको हितमा काम गर्न हामी तयार छौ गरेको पनि छौ के गर्यो के गर्यो चाहिँ रोड नभएको ठाउँमा रोड बनाएको त स्वास्थ्य नभएको ठाउँमा स्वास्थ्य पुगि राखेको छ तपाई नचाहिने कुरा गर्ने नहाँस्नुस् नहाँस्नुस् तपाई तपाई नहाँस्नु ओए याद कुरा गर्नु ओए याद कुरा निकाल गरेको छु म रान्दी भाषामा कुरा गर्दै छु कम्युनिस्ट म्यानिफेस्टो पढेको छु म ए कम्युनिस्ट म्यानिफेस्टो ल भन्नुस् नेपालको अहिलेको जीडीपी कतिले बढेको छ जीडीपी ले यस 2020 मा यस सुनुस् जीडीपी यस डेभलपमेन्ट इन्डेक्स कतिले बढेको छ तपाई सबै कुरा तपाईलाई थाहा छ मलाई केही पनि थाहा छैन नेपालको पर क्यापिटा इन्कम कति हो तपाई यस सुनुस् ह्युमन मोर्टालिटी रेट कतिले घटेको छ यस सुनुस् रोजगारीको दर अहिले अहिले मात्र बढेको अहिले सरकारले घटाएको थियो महामारीको बेला हामी विकासको कुरा गर्ने कि नागरिक बचाउने मंगलजी जस्तो उहाँले एउटा आरोप लाउनु भयो मंगलजी चाइनाको राष्ट्रपतिका कुरा र हाम्रो भूगोलमा धेरै फरक छ हामी युनिस्ट नेता जस्तो मंगलजी मेरो कुरा सुन्नुहोस् मेरो जस्तो उहाँले एउटा आरोप लाउनु भयो विश्वका कम्युनिस्टहरूको उदाहरण र नेपालको जस्तो यो महामारीको समयमा चीनले अप्नाएको मोडालिटी र हामीले गर्नुपर्ने कयौँ सतर्कता हामी चुक्यौँ कि भन्ने उहाँको आशय हुनसक्छ जस्तो यो खुला मञ्चमा चाहिँ सरकारको उपस्थिति देखिएन या भनौँ भोका नाङ्गाहरू पनि अहिले पनि त्यस्तो अवस्था देखियो नै स्वाभाविक रूपमा निशुल्क रूपमा खाना वितरण गर्नेहरू देखे सरकारको उपस्थिति देखेन झन् महानगरपालिकाले त यसलाई चाहिँ ब्यान्ड नै गरिदिएर यस्तो गैर जिम्मेवार सरकार बन्न मिल्थ्यो मङ्गलदेव गैर जिम्मेवार सरकार छैन अहिलेको सरकार जनताको हितमा काम गर्छ यो कुरामा क्लियर हुनुहोस् आरोप लाग्ने विरोधी सरकारका विरोधी नेपाल कम्युनिस्ट पार्टीका विरोधी केपी ओलीका विरोधी होइन हाम्रा विरोधीहरूले बोल्ने भाषाहरूले हामीलाई किन असर गर्दैन हामी दलाल हामी हामी म पनि दलालको विरोधी हो तस्करीको विरोधी तस्करीको विरोधी हो दुर्गा प्रसाईले मेडिकल माफियामा के गरेको छ ल तपाईसँग प्रमाण छ सकिन छैन ल प्रमाण छ भने किन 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 चाहिँ बढी लिएको सुरु गर्दा किन बाध्य भयो मिडियामा बोले जस्तो 75 रुपैयाँमा पाइने N95 को मूल्य त्यो तपाईको व्यापारी घरानालाई दिदाखेरि 750 रुपैयाँ तिरे हैन किन पछि फिर्ता लियो बालुवाटारको जग्गा खाने मान्छेलाई किन मन्त्री बनायो बाबुरामले बेचे कारबाही गर्नुस् न तपाईको सरकार गर्नु तयार छु त फर्दा गरिसक्यो भने फर्दा गरिसक्यो बाबुराम भट्टराई देउबा गल्ती गरे भए मलाई नि कारबाही गर्नुस् को प्रतिनिधिहरु मेरो हैन नि बाबुराम भट्टराई ठीक छ राम्रोसँग म मंगलजी मैले त्यो प्रश्न अघि जोडेको प्रश्नमा सरकारको उपस्थिति सरकारको अपुस्थिति उपस्थिति जुन किसिमले देख्नु पर्थ्यो अभिभावक त जनताले महसुस गर्न पाए कि पाएन भन्नुहोस् त जस्तो पिसिआर टेस्ट अदालतले समेत निशुल्क गर्नुहोस् भन्यो सरकारलाई अर्डर समेत दियो तर त्यो पनि व्यवस्था गरियो कैयौँ सरकारी अस्पतालमा अहिले पनि पैसा लिइरहेका गुनासाहरू आउँछन् प्राइभेट अस्पतालले नेगेटिभ रिपोर्टहरूलाई पनि पोजिटिभलाई पनि नेगेटिभ बनाएका कैयौँ देखिन्छन् यस्तो अवस्थामा चाहे त्यो राहत वितरणमा होस् या रोजगारी गुमाएका माइलौँ कोष टाढासम्म मान्छे हिँडेर जानुपर्ने यो अवस्थामा विशेष गरी यो कोरोनाको कहरको बिचमा पनि सरकारको चाहिँ बढी नै आलोचना किन भयो त म तपाईँलाई के भन्न चाहन्छु भने कोरोनाको संक्रमित म पनि हो हिजोको दिनमा आइसोलेसनमा बसेको हो त्यो त्रिभुवन विश्वविद्यालयको होइन त्यहाँ कोरोना संक्रमित नागरिकलाई किसानका छोराहरूलाई सरकारले बगाइदा चाहिँ के अरे फ्री खाना फ्री सुत्ने नास्ता होइन फ्री टेस्ट गरेको थियो पछि आएर सरकारको अर्थतन्त्र अलिकति के अरे कमजोर भयो होइन अब हामी गर्न सक्दैनौँ सरकारले हेर्न सक्दैनौँ भनेर
जुन खालको चाहिँ पछि निर्णय गर्यो तर त्यभन्दा अगाडि त जनताकै पक्षमा निर्णय गरेको सरकारको सरकारले मत पायो भनौं न जनताले त्यो यहाँ सुन्नुस् अस्ति कोरोनाको कबरबाट यो महामारी आयो यो बेला चाहिँ सरकारले हात उठाउन मिल्थ्यो मिल्थेन एमजी तपाई के भन्नुहुन्छ जस्तो सरकार सरकार छ र भने सरकार कहाँ छ यहाँ सरकार इज इक्वल टु पशुपति सबै वहा हो के अहिलेको सरकार भन्दा ठूलो हेमराज थापा हुन्छ शक्ति हो बुझ्नु हो नि ए साथी हामी संविधान कयौं तन्त्रको चाहिँ नेपाली जनताले पतन गरिदियो हिटलर हिटलर यो हिटलर मलाई थाहा छ थिए हिटलर बुझ्नु हो नि स्पार्टाकसले रोमका शासकहरुको विरुद्धमा कसरी विद्रोह गरे यस सुन जहाँ अन्य हुन्छ त्यहाँ विरोध हुन्छ गान्धीले कसरी जहाँ अत्याचार हुन्छ आवाज आउँछ तन्त्र धेरै बढेछ अहिले ठेगाना केपी ओलीको सरकारले प्रधानमन्त्रीलाई तपाईको प्रधानमन्त्रीको बालुवाटारमा चिन्ता तपाईको हैन हाम्रो प्रधानमन्त्री मेरो होइनन् मेरो कसरी पाउँछ हो तपाईँ त्यही हो तपाईँको प्रधानमन्त्रीलाई नरेन्द्र मोदीले भन्यो ठेगान लगाइदिन्छु भन्यो बालुवाटारमा गएर पञ्चायतमा पेस्टुन कसाइदिन्छु भने मेरो प्रधानमन्त्री होइन चाइनाको नेपाल केपीओलाई हाम्रो प्रधानमन्त्री भन्छन् दलालको प्रधानमन्त्री निर्मला पन्तका हत्यारा लुकाउने प्रधानमन्त्री 33 किलो सुन खाने प्रधानमन्त्री व्हाइट बडी खाने प्रधानमन्त्री बुढी गण्डकीको नगर्प खाने प्रधानमन्त्री युवालाई विदेश पठाउने प्रधानमन्त्री विदेशमा अर्को प्रधानमन्त्री यो चाहिँ दलाल कसरी भन्नु दलाल होइन लिपुले क्लिम्पियादुरा काला आफै नै बाबुराम्को राष्ट्रवादी पार्टीको बाबुराम भट्टराई म क्याडर छु म होइन म होइन म होइन होइन यो देश भारतलाई दिनुपर्छ भन्ने हेलो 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 एक्सक्यूज मी महाकाली सन्धि गर्ने कुख्यात अपराधी डाकाको यहाँ सुन्नुहोस् सन्धि कार्यदलको अध्यक्षको कञ्चनपुरमा आज तपाईँ जानुभएको छ नि कञ्चनपुरमा कञ्चनपुरको दोधारा सादरी कञ्चनपुरको जिल्ला आएर हुँदैन के कसरी आएर बिस्तारमा बोल्नुहोस् न आग्रसमा आएर हुँदैन के अनि अनि शुभकामना सन्देश दिँदाखेरि त्यो नक्सा त्यो चुच्चो कहाँ गायब गर्यो कहाँ गायब गर्यो कसले प्रधानमन्त्रीको शुभकामना सन्देशबाट लिपुलेख लिम्पिया दुरा र कालापानी समितिको लिम्पिया दुरा कालापानी लिपुलेखलाई विगत 58 सालदेखि घुमेको जमिनलाई ल्यायो त्यो मान्छे राष्ट्रघाती जो चाहिँ लिम्पिया दुरा बाह्रले भने लिपुलेख लिम्पिया दुरा कालापानी कसको सेना छ नेपाली सेना छ के केबिलले राखे अहिले कसको सेना छ केबिलले सम्झौता गरे हो किलोमिटर यता छ बीओपी व्हाट यु नो व्हाट इज द मीनिङ अफ बीओपी म्यान बीओपी त त्यो बीओपी तपाईलाई थाहा छ सबै बीओपी बीओपी तपाईलाई थाहा छ हैन अध्ययन नगर छोडदिनुस् के प्लीज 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 मेरो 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 कुरा गर्नु बुझ छैन बीओपी तपाईले मात्र अध्ययन गरेछ सुगोली सन्धि तपाईले मात्र अध्ययन सन्धि कति सालमा भयो तपाईले मात्र थाहा छ कुन ठाउँमा भयो भन्नु त ल सुगोली सन्धि तपाईले मात्र थाहा छ भारतको कुन ठाउँमा भयो ल भन्नुस् ल भारतको कहाँ कुन ठाउँमा भएको छोडिदिनुहोस् न अध्ययन यहाँबाट मलाई थाहा छ 1816 होइन 1829 आजको विषयवस्तुतर्फ लागौँ जनताले यति ठुलो एक्सपेक्टेसन गरे तपाईँहरूको पार्टीलाई अहिले सरकारको नेतृत्व गर्न दिएको छ तर सरकारप्रति यो किसिमको चाहिँ जस्तो उहाँहरू इनफ इज इनफ भनौँ यो सरकार भ्रष्ट भयो या बाहिर पनि त्यो किसिमको आवाज विदेशी दलालका इसारामा नरेन्द्र मोदीको राजदूतलाई भेट्छ भने नेपालको रको प्रमुख हुन् को कसरी बाबुराम हुन् रातिको 9 बजे तपाईँको नेता बाबुराम हुन् मेरो नेता होइनन् भने किन होइन बार बार नभन्नु न किन होइन हो भनेर हुन्छ म किन होइन बाबुराम केन्द्रीय सचिव हुन् तपाईँ अखेरै होइन उसको कार्ड देखाउनुहोस् न कार्ड देखाउनुहोस् न ठिक छ त्यो त्यो छोडिदिनुहोस् तपाईँलाई नयाँ शक्ति म चिन्दैन तिनीहरू ठिक छ मङ्गलजी तपाईँको आफ्नो राजनीति पार्टीको त हो भन्नु अहिले अहिले त हेर्नु होला ठिक छ मैले मैले यहाँनिर अर्को मलाई बोल्न दिनु भयो दुवैजना युवा युवा हुनुहुन्छ युवा हुनुहुन्छ दुवैजना के हो कम्युनिस्ट पार्टी हो के हो कम्युनिस्ट भने कम्युनिस्ट भने के हो कति सालमा स्थापना भयो कम्युनिस्ट कति सालमा स्थानमा छोडिदिनुहोस् के कार्ल मार्क्स एङ्ग्लेसले पहिले कम्युनिस्ट म्यानिफेस्टो हेमराजी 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 म बडो आज आजको विषय भन्दा अलिक बाहिर प्लीज मङ्गलजी कम्युनिस्ट थ्योरी मलाई मङ्गलजी मटेरियलिज्म थाहा छ सरप्लस भ्यालु थाहा छ त्यो पनि थाहा छ मलाई व्याख्या गर्नुस् व्याख्या गर्नुस् एकैछिन तपाईहरु दुवै जना पानी खाऊ
अहिले मलाई एउटा कुरा भन्नु न, देशी विदेशीहरूको चलखेल बढी हुनु, जस्तो अहिले पनि सरकारप्रति तपाईँहरूको जुन चौतर्फी घेराबन्दी, सरकारलाई सहयोग गर्ने कि यस्तो राष्ट्रवादी सरकारलाई सहयोग गर्ने कि राष्ट्रवादी हो नि लिम्पिया दुरा किन हैन के राष्ट्र के डिफिनेसन अफ नेपोटिज्म एन्ड नेशनलिज्म ए मलाई थाहा छ नेशनलिज्म के हो मलाई थाहा छ हैन मलाई थाहा छ लागू गरेको नाकाबन्दी 2072 सालमा प्रधानमन्त्रीले लिएको अडान 2072 सालमा प्रधानमन्त्री लिएको अडान नाकाबन्दी विरुद्ध र अहिले जुन किसिमको प्रधानमन्त्रीज्यूले राष्ट्रियताको पक्षमा लिपुलेख लिम्पिया दुरा र कालापानीको जुन नक्सा जारी गर्नुभयो कुरा के हो भने, जस्तो प्रधानमन्त्रीले लिपुलेख लिम्पिया दुरा र कालापानीको विषयमा जब नक्सा सार्वजनिक गर्नुभयो नि, त्यति बेला 20% काम भयो भनेर शुभकामना दिने मध्येको एउटा म पनि हो, तर त्योभन्दा पछि लिपुलेख लिम्पिया दुरा र कालापानीबाट भारतीय सेना हट्यो कि हटेन, नम्बर एक कुरा. नम्बर दुई कुरा, नेपालले पठाएको कूटनीतिक नोटको जवाफ भारतीय फरेन पोलिसी मेकरहरू र विशेषतया दिल्लीले कसरी त्यसको प्रतिकार गर्यो र कसरी जवाफ दियो भन्ने कुरा अर्को आउँछ. तेस्रो कुरा, गलान घाँटीको युद्ध पश्चात, गलान घाँटीमा चाइना र भारतबीच भएको युद्ध पश्चात भारतीय सेनाको कत्लेआम गरिसकेपछि चिनिया सेनाले चाइनासँग तारन्तार भारत लेखे गर्यो भने वार्ता गरेर लगभग त्यो मुद्दालाई सल्टायो. तर नेपालको केसमा भन्नुहुन्छ भने नेपालले पठाएका कैयौँ कूटनीतिक पत्रहरूको भारतले जवाफ दिएन. एक नम्बर कुरा, केपीले केपी ओलीले यो कुरामा एक्सन लिन सक्नु भएन. नम्बर दुई कुरा, यो भूभाग हाम्रो ऐतिहासिक सुगौली सन्धि पश्चात अथवा नेपालको वीर पुर्खाहरूले लडेर बचाएको यो भूभाग हो र यो भूभागमा हाम्रो भइसकेपछि, हामीले हाम्रो नक्सामा सार्वजनिक गरिसकेपछि अब तपाईँको सेना फिर्ता जानुहोस् र यहाँ राजा महेन्द्रले चिनको तिब्बतसँगको युद्ध, भारत र चाइनाको युद्धमा 17 ठाउँमा त्यस्तो किसिमको सेनाहरू राख्ने अनुमति दिएको थियो. अरू सबै ठाउँबाट गए पनि लिपुलेख लिम्पिया दुरा र कालापानी सेक्टरबाट जानु भएन, किनकि त्यो सामरिक महत्त्वका दृष्टिकोणले, व्यापारिक मार्गका दृष्टिकोणले चाइनासँग अथवा चाइना अथवा बेजिङलाई नजिकबाट, बेजिङ दरबारको अवलोकन दिल्ली दरबारबाट नजिकबाट गर्न सकिन्छ भनेर त्यो रणनीति तयार गरेर उनीहरूले त्यो भूभाग छोडेन. र त्यो नछोडिसकेपछि खड्ग ओलीले के भन्नु पर्थ्यो भने, यदि उहाँ राष्ट्रवादी नै हो भने तपाईँको सेना फिर्ता लिनुहोस्. यसका प्रोसेसहरू हुन्छन्, यसका प्रक्रियाहरू हुन्छन्, पहिला रेस्पेक्ट गर्न सिक्नुहोस्. गर्दिन तस्करलाई रेस्पेक्ट गरिन्न, तस्करको कुरा गर्ने कि नगर्ने, तपाईँले मलाई रेस्पेक्ट गर्न सिकाउँदैन, तपाईँ खुट्टा डोग्नुहोस्, झोले बन्नुहोस्, बिहान बेलुका पानी खानुहोस् है. अनि यदि भारतले सानो देशलाई भनेर हेप्छ भने यसका प्रोसेस छन्. पहिलो कुरा, नेपालको पराष्ट्र लेभलबाट भारतको पराष्ट्र लेभललाई चाहिँ कूटनीतिक नोटहरू जान्छन्, हेर्नुहोस् यो हाम्रो भूभाग हो, हाम्रो भूभाग अब हामी फिर्ता लिँदैछौँ, मानेन प्रधानमन्त्री तहबाट जानु पर्यो, मानेन अन्तर्राष्ट्रिय अदालत र युएनमा जानु पर्यो. यो कुनै पनि प्रोसेस र प्रक्रिया भएको छैन. झन् रेल, दुईवटा रेल, पियुष गोयलको ट्विट तपाईँले पनि हेर्नुभयो, पियुष गोयलको ट्विट मैले पनि हेरेँ, उहाँलाई थाहा छैन होला पियुष गोयल भनेको हो फेरि, मलाई थाहा छ गोयल, त्यो अस्ति आएको त्यो रको मान्छे भारतीय रेल मन्त्री पियुष गोयल भनेको. पियुष गोयलले के ट्विट लेख्यो भने, हमारे और हमारा और नेपाल का बहुत पुराना रिश्ता है, इस रिश्ते को बरकरार रखने के लिए आज हमने हमारे 2 ट्रेन नेपालको सुम्पाए, नेपाललाई हामीले 2 ट्रेन दिएका छौँ भनेर ट्विट लेखिसकेपछि नेपालको तर्फबाट के भनिएको थियो भने, हामीले रेलहरू किनेका छौँ, रेलहरू चाहिँ हामीले ल्याएका छौँ, हामीले किनेर ल्यायौँ भने उनले के भन्यो भने, हामीले हस्तान्तरण गऱ्यौँ, डिएम सहयोग गऱ्यौँ भन्यो, र नेपालको पराष्ट्र निकायबाट कुनै पनि क्षेत्रबाट यो होइन हामीले किनेको हो भनिएन. र जब लिपु जनकपुर जयनगरदेखि कुर्ता जनकपुरसम्म रेल आयो, त्यति बेला लिपुलेख लिम्पिया दुरा र कालापानीमा कान्तिपुरको फ्रन्ट पेजमै अहिले पनि मैले त सुरक्षित राखेको छु त्यो कपी, पढ्न सक्छौँ, भारतले लिपुलेख लिम्पिया दुरा र कालापानीमा सामरिक महत्त्वका भवनहरू निर्माण गर्दैछ भन्दाखेरि हामीले विरोध गऱ्यौँ सामाजिक सञ्जाल मार्फत, तर प्रधानमन्त्री, नेपालको चाहिँ कमिसन पार्टीका कुनै पनि नेताहरूले त्यसको विरोध गर्नु भएन. र त्योभन्दा अगाडि नै अनौपचारिक न्युजहरू सार्वजनिक भएका थिए, होइन, हिन्दू स्वयंसेवक दल अथवा आरएसएससँग भयो, रसँग प्रधानमन्त्रीले के भनिसकेका थिए भने, अब चाहिँ हामी सम्बन्ध सुधार्न चाहन्छौँ भारतसँग. र यो सबै कडीबाट के थाहा हुन्छ भने, प्रधानमन्त्रीको राष्ट्रवादी नक्कली
थियो जस्तो नक्कली राष्ट्रवाद भनेको के हो भने हिटलर जो थिए नि बार बार हिटलरको कुरा दिन्छु अथवा होस्नी मुबारक भने यो समग्रमा अहिलेको प्रधानमन्त्री चाहिँ बढी नै तानाशाह हुनुभयो देखावटी र तानाशाह जस्तो देखावटी र उहाँको चाहिँ बाहिरी रूप चाहिँ फरक छ भित्री फरक छ भनेर राष्ट्रवादी सबै नक्कली हो उहाँले भने जस्तो केपी ओली होइन केपी ओली भनेको फरक चिज हो फरक नेता हो होइन उहाँले विगत 58 वर्षदेखि घुमेको जमिनलाई हाम्रो भूमि हो भनेर एकलौटी बोलिराखेका बेला नेपालका केही राजनीति दलका साथीहरूले यो केपिओलीको चाहिँ उग्र राष्ट्रवाद खोक्रो राष्ट्रवाद यो चाहिँ हाम्रो चाहिँ नक्सामा चाहिँ समेट्नुपर्छ यो हाम्रो भूमि हो भनिराखेका बेला यी राष्ट्रवादका साथीहरू कहाँ गएका थिए बडा राष्ट्रवादका कुरा गर्छन् क्या उहाँकै पार्टीको बाबुरामले बाबुरामले बाबुराम अनि चाहिँ उपेन्द्र यादव लगायतका तपाईँ मान्छेलाई नेगेटिभिटी केपिओली होइन म केपिओलीको झोले होइन म उहाँको विचारको झोले किन छैन विचार तपाईँको मात्र छ तपाईँले विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँले मात्र तपाईँ जति व्यक्तिता केही छैन केपिओलीको तपाईँले मात्र नेकपाको अहिलेको पोलिटिकल लाइन के हो हैन हाम्रो पोलिटिकल लाइन यो हाम्रो पोलिटिकल लाइन भनेको पोलिटिकल होइन हाम्रो होइन हाम्रो के अरे पोलिटिकल फिलोसफी होइन मल्टी पार्टी सिस्टम जनताको त्यो मदन भण्डारीको जनताको के अरे बहुदलीय जनवाद नै होइन यहाँ सुन्नुहोस् सिकाउने मान्छे हो यो देशमा तपाईँले मात्र अध्ययन गरेका छ होइन हामी के हो भने विश्व कम्युनिस्ट आन्दोलनका नेता कार्ल मार्क्स लेनिन अन्य फ्रेडरिक एङ्गल्सका कुराहरू गर्नुभयो होइन चाइनाको माओ सेतुङका कुरा गऱ्यो भने हामी उनी जस्तो नेता नभए पनि हामी केही चाहिँ के अरे आफूले सोचेको आफूले बुझेको अनुसार देशको सामाजिक आर्थिक रूपान्तरण गर्ने अभियानमा केपी ओली हुनुहुन्छ अहिले भलै चाहिँ कोरोनाको महामारीबाट अहिले चाहिँ विकासका कुराहरू होइन त्यो त थियो र अहिलेको पार्टीको आन्तरिक विवादले गर्दाखेरि बढी नै निराशा आयो किनभने उहाँले चाहिँ कार्ल मार्क्सले कार्ल मार्क्सको मार्गदर्शक के हो भने समानताको लागि लड अनि अन्याय अत्याचार विरुद्ध लड होइन गरिबहरूको चाहिँ पक्षमा बोल होइन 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 यो यो भन्छ उसले अब हामी के हो भने नेपाल कम्युनिस्ट पार्टीले केही पनि अध्ययन गरेको छैन केपी ओली केही पनि होइन हि इज नथिङ इन फ्रन्ट अफ के अरे नेपाल नेपाल पोलिटिक्स भनेर उहाँ जस्तो एउटा चाहिँ व्यक्तिले यस्तो कुरा गर्न मिल्छ केपीले उहाँले कार्ल मार्क्स लेनिनका फिलोसफीहरू सिकाउने हो उहाँले आरोप केही पनि होइन उहाँ एउटा यो देशको सामान्य नागरिक हो म पनि यो देशको नागरिक हो मैले केपीलाई कार्ल मार्क्स लेनिन र इन लगायतका चाहिँ कम्युनिस्ट आन्दोलनका नेताहरूको बारेमा मैले सिकाइरहेको त्यो हैसियत छ के तपाईँको दर्शन के हो मेरो दर्शन मेरो दर्शन के चिज हो के के जिनिस हो यस जेनस म मंगल थापा हो मेरो फिलोसफी भनेको के हो भने जनताले चाहिँ जनतालाई न्याय दिनुपर्छ देशलाई विकास गर्नुपर्छ समृद्धि गर्नुपर्छ होइन अन्यायको पक्षमा लड्नुपर्छ देशको लागि आउँदै दिनु तयार हुनुपर्छ तपाईँले मात्र थाहा छ के यो
your English is not good. एकैछिन मंगल जी हेमराज जी अलिकति यो यो अलि नै प्लीज मंगल जी बोल्नु न छोड्दिनुस् न यार बोल्नु न ल छोड्नुस् शासकहरू जब सकिने मर्ने बेलाको मिलाको प्वाख बोलाउँछ भन्छन् नि शासकहरू जब सकिएको छैन सर तपाईँको ऐतिहासिक पार्टी सक्यो दस्तावेज कहाँ हुनेछ देख्नु भएन सुरेन्द्र पाण्डे माथि आक्रमण गर्नेको के रे उहाँले सुरेन्द्र माथि आक्रमणका कुराहरू गर्नुभयो अहिले यतिखेर नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू एकताको पक्षमा छन् एकता के को लागि गरे एकता म तपाईँको प्रसङ्ग भन्दैछु कसले लुट्या छ प्रधान न्यायाधीश हो धेरै जनताले हेर्दैछन् अस्ति मंगल थापाको एउटा समाचार पनि बाहिरिआछ मंगलजी तपाईँ अब अब तपाईँ देश बनाउन हिँडेको मान्छे जुवाको खालबाट तपाईँले लगाएको तपाईँ मात्र आफूवादी कहिले पनि नगरौँ क्या प्लिज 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 त्यो आफू मात्र तपाईँ जस्ताले यस्ता तोरी लाउरेल देश हाँक्ने तपाईँ पोलिटिकल नो विचार छ नो पार्टी छ नो केही छ यो देश हामी तपाईँको विचार के हो भने क्या हाम्रो यत्रो सरकार नेतृत्व गरे पार्टी हो विचार कोरोना राहतको नाममा कहाँ गयो
चामल चोरको आरोप लगाउनु भयो तपाईले है तपाईलाई पनि उहाँले मैले भनेको नि देशको नेतृत्व गरे उहाँ भ्रष्टाचार विरुद्धको अभियान हुन्छ देशभरि उहाँको लहर छ आज देश विदेशमा रहेका युवाहरूले आइडलको रूपमा उहाँलाई हेर्छन् तपाईको जुन अस्तिको काण्ड आयो नि यो काण्ड के हो खास भन्नुहोस् त बाहिर आएको छ यस्ता कुराहरू अब हेमराज जस्तैको जस्तै प्रश्न नै मैले भने उहाँले जोडेको कुरा के हो मान्छेका कतिपय यस खण्डन गर्ने मौका सबैभन्दा ठुलो यस जनताले नेपालको संविधान 2072 भाग 3 को धारा 28 मा राइट टु प्राइभेसी का कुराहरू छ हैन हरेक कुराहरू यो पब्लिकमा लिएर होइन राजनीतिकरण गरेर मङ्गल थापालाई कमजोर बनाएर केबिहरूलाई कमजोर पारेर यिनीहरू न चुनाव जित्छन् चुनाव जित्ने आयो दिन हामी नै हो देशको नेतृत्व गर्ने हामीले हो होइन सडक छापहरूले कराउने हो सेलको काम के हो कराउने डिस्टर्ब गरिदिने हो तपाईँ त एउटा पार्टीको जिम्मेवार एउटा नेता विद्यार्थी नेता पनि हो तपाईँ टियुमा उम्मेदवारै पनि हुनुभएको थियो रे होइन सिफारिस पनि भयो होला खाएर अब तपाईँ चुनाव जित्नु भएन मलाई एउटा कुरा भन्नु न जस्तो मङ्गलजी अस्तिको घटनाले अलिकति एउटा जिब्रो काट्नेहरूले के भन्छ भने तपाईँ खण्डन गर्नुहोस् के भने कमसेकम उहाँ जतिको मान्छे यस्तरी बोलिरहेको मान्छे यस्तो मान्छे किन यस्तो गलत काममा लाग्नु मलाई राजनीतिकरण गरियो सर है बुझ्नुभयो नि म वास्तवमा तास खेल्ने मान्छे होइन मलाई जुवाडी बनायो नि मलाई गत चैतमा पनि बालुवाटार जाने क्रममा मङ्गल थापा मृत्यु भयो भन्यो कोरोना लागेको थिएन लाग्यो भन्यो यस्ता चाहिँ अनैतिक यहाँ हावादारी चाहिँ के अरे कुराहरू मेरो विषयमा लेखेर न मङ्गल थापा कमजोर हुन्छ यस्ता यस्तै छन् नि म त होइन यस्ता यस्ता छन् उहाँलाई म जेल पर्दा उहाँलाई छुट्याउन जाने मै मङ्गल थापा तपाईँको बारेमा जेल पर्दा उहाँलाई बारम्बार अट्याक गर्न के खोजेको थिएँ यहाँ सुन्नु असी यहाँ सुन्नुहोस् तपाईँ चाहिँ यो चाहिँ हाम्रो के अरे भारतीय सेना प्रमुख आउँदाखेरि पनि मलाई इन्फर्म आयो हेमराज थापा भने मेरो साथी हो उहाँलाई चाहिँ गर्नुहुन्न गिरफ्तार यहाँ सुन्नुहोस् यतिसँग लड्ने मान्छे उहाँलाई आफूले थाहा छ हिजो नयाँ शक्तिको चाहिँ उहाँ चाहिँ विद्यालय राजनीति गरिरहँदा होइन विश्वविद्यालयमा उहाँलाई म पिकअप गरेर आएँ मान्छे उहाँ जस्तो एउटा व्यक्ति बुझ्यो हिरासतमा पनि बस्नुभयो हिरासतमा म बसेकै छैन त्यहाँ रेकर्ड हेर्नु हेर्न सक्नुहुन्छ त्यहाँको डिएसपीलाई फोन हान्नुहोस् यस्ता चाहिँ कायदे मान्छेहरूले हाँस्लान् म सिरियसली आइएम के अरे मैले जुवा खेलेको पनि छैन क्लियर गर्न बुझ्नुहोस् केही साथीहरूले राजनीतिकरण गरियो ल ठिक छ अब मलाई एउटा कुरा भन्नु जस्तो अहिले देखेर होइन काङ्ग्रेसको जनकुमारले गरे अब एउटा कुरा छोडिदिनु न छोडिदिनुहोस् ठिक छ तपाईँले आरोप लगाइहाल्नु भयो यो केही दिन पहिले गत शनिबारको विषय छ विशेष गरी प्रधानमन्त्री ओली र प्रतिपक्षका नेता शेरबहादुर देउबा बिचमा चाहिँ अब सत्ता साझेदार गरौँ पार्टीमा चाहिँ विवाद भयो ओली यति सत्ता प्रेमी यति धेरै त्यो कुर्सीका लागि हानथाप गर्नुपर्ने पार्टी फुटाएर भए पनि चाहिँ म चाहिँ बरु काङ्ग्रेससँगै हितचित्त मिलाउनु पर्छ भन्ने यो नैतिकता हो भने अहिले जनताले प्रश्न गर्न थालेछ के लाग्छ तपाईँलाई त्यो गलत समाचार हो नेपाली जनताले नेपालका कम्युनिस्टहरू एक हुनुपर्छ एक भएर मुलुकको चाहिँ प्रगति गर्नुपर्छ होइन विकास गर्नुपर्छ जनतालाई स्वास्थ्यको क्षेत्रमा रोजगारको क्षेत्रमा शिक्षाको क्षेत्रमा ग्यारेन्टी दिनुपर्छ जनताको निम्ति काम गर्नुपर्छ विदेशका युवाहरूलाई नेपालमा ल्याउनुपर्छ भनेर दुई तिहाई टु थर्ड मेजोरिटीको गभर्मेन्ट सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा दिएको त्यसकारण त्यो दिइसकेपछि त्यो दिनुभन्दा अगाडि हाम्रो चाहिँ एकताको प्रक्रिया टुङ्ग्यो भनौँ न चुनावमा हामी एउटा पार्टी भयौँ नेपालका कम्युनिस्टहरू एक भएर अब चाहिँ अगाडि बढ्छौँ भनेर प्रचण्ड र सामान्य प्रधानजुली काङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्छ भन्ने कुरा अहिलेको प्रधानमन्त्री प्रधानज्यू नेपोटिजम र फेभरेटिजमको आधारमा चल्ने मान्छे होइन ट्रान्सपेरेन्टको आधारमा सरकारको नेतृत्व गर्ने व्यक्ति हो तर उहाँलाई केही चाहिँ राजनीति स्वार्थ बोकेका साथीहरूले राजनीतिकरण गरेर उहाँको नेतृत्व असफल पार्ने उहाँको एक्जिस्टेन्स समाप्त पार्ने पोलिटिकल करियर समाप्त पार्ने यी खालका चाहिँ गतिविधि अगाडि पार्टीमा बढेकोले पछिल्लो समयमा केही म प्रचण्ड यदि सच्चा नेता हो भने प्रचण्डलाई म केही अपिल गर्न चाहन्छु भने जनयुद्ध उहाँले के को लागि लडिराख्नु भएको थियो आफ्नो बुहारीलाई चाहिँ मन्त्री बनाउने अनि चाहिँ छोरीलाई मेयर बनाउनको लागि लड्नुभयो कि नेपाली जनताको लागि लड्नुभयो मेरो प्रश्न एक नम्बर दुई पार्टीभित्र आन्तरिक किचलो हुन्छ अन्तर्द्वन्द्व हुन्छ
अनि छलफल पनि होला, डायलग डिबेट हुन्छ. तर पार्टी भित्रका कमजोरीहरूलाई सामाजिक सञ्जालमा ल्याउनु प्रचण्डको ठुलो गल्ती हो, नम्बर दुई. नम्बर तिनमा के हो भने, यदि पार्टी भर्सारे बरे केपी ओली सरकारको नेतृत्व भर्सारमा डुबेको छ भने पूर्व माओवादीका मन्त्रीहरूलाई किन बोलाउँदैन? उहाँको चाहिँ त्यो एघार बुँदे त्यो विरोध पर्वमा मेलम्चीको भर्सारको विषयमा किन उहाँले चाहिँ उठान गर्नु भएन, किन गर्नु भएन? अनि आफ्ना राजनीतिक स्वार्थ, आफ्नो मान्छे राजदूत नबनेको झोकमा, आफ्नो भनेका मान्छेहरू चाहिँ नियुक्ति नभएको झोकमा चाहिँ प्रधानजीलाई यो चाहिँ सम्पूर्ण चाहिँ समस्याको प्रधानजीको टाउकोमा थुपारेर हुने हो कि उहाँ यो विरोध पर्व फिर्ता लिएर सिङ्गो राष्ट्रको चाहिँ एउटा चाहिँ के अरे लडाइँमा चाहिँ राष्ट्रको नागरिकको को हितमा लड्ने उहाँ? मेरो क्वेसन त्यो हो कि भीमरावल, हाम्रो चाहिँ भीमरावलजी छ नि, भीमरावलज्यूलाई म सम्मान गर्छु किन हाम्रो प्रदेश नेता पनि हो. आफू रक्षा मन्त्री नपाएको छकमा, सुरेन्द्र पाण्डेले आफू अर्थमन्त्री नभएको छकमा गरिएका गतिविधिले केपीओलीलाई केही असर पार्दैन. हामी एकताको पक्षमा छौँ, पार्टी फुट्नुहुन्न, पार्टी जुट्नुपर्छ. भागेर काङ्ग्रेससँग चाहिँ यो घाँटी मिलाउनु पर्छ. गलत त्यो समाचार यो विरोधीहरूले छापे होला. प्रधानमन्त्रीले पार्टीभित्रको जो यो टिम छ यसलाई धम्काउनलाई यो गरिरहनु भएको होइन, त्यो गलत हो. केपी ओली एकताको पक्षमा हुनुहुन्छ, गुटगत तरिकाले अगाडि. उहाँ एकल ढङ्गबाट कार्यक्रमहरू गर्ने, एकल ढङ्गबाट नियुक्ति गर्ने किन यस्तो? कहाँ केपी ओलीको मान्छे आउनु छोराबरी कहाँ मन्त्री छन्, कहाँ नियुक्ति भएको छन् ल भन्नुहोस् त मलाई? उहाँको आसपासैहरू आसपासैको छ. एउटै युवराज खतिवडालाई कति युवराज खतिवडा उहाँको आसपासै हो, त्यो त नेपाल जनताले मन पराएर अर्थमन्त्री बनाइदियो भने होइन भने. त्यही हो त, के भन्नुहुन्छ हेमराजी? जस्तो उहाँले भन्नुभयो वास्तवमा नेपाली जनताले पक्षसँगको यो भेटघाट अब सत्ताको विषय, विशेष गरी जनताले सोचे भन्दा मत एकातिर गयो, तर उहाँहरू अलग अलग किन गरिरहनु भएको छ? कम्युनिस्टभित्रको यो फुट किन भइरहेछ भन्ने लाग्छ तपाईँलाई? पहिलो कुरा, नेपाली जनताले मन पराएका कुलमान घिसिङहरू यहाँ नियुक्ति पाउँदैनन्, गोविन्द केसीका कुराहरू सुनवाई हुँदैन. अब हामीलाई त सम्माननीय प्रधानमन्त्री र उहाँको झोला बोकेर देशैभरि दौडिने मेरा मित्रले सडक छाप भरिसक्नु भयो, सडक छाप भरि थ्याङ्क यू सो मच डियर. हामी सडकबाटै बोल्छौँ, सडक हाम्रो घर हो, यो देशमा धेरै सडक छ, धुलाम्मे बाटो छ, पानीलो छ, हो भुइँखुट्टे नै हो होइन. र बालुवाटार भित्र बालुवाटारलाई नारायण इटी ठान्यो भने नि तपाईँको प्रश्न जुन सुन्नुहोस् न, उहाँको चाहिँ भिजन विचार मन परेर देशभक्ति चाहिँ नेताको अनि जे जे कुरा यस्ता जवालडर देश आइने कपाल फाल्नु यो व्यक्तिवादी व्यक्तिवादी आरोप भनेको. र जहाँसम्म तपाईँले एउटा प्रश्न, यति हँसाउनु भयो मङ्गलजी, उहाँ अब टिकटकमा भाइरल हुने हो. केन्द्र सायले हेमराज थापाले देश आइने रे, दुईको मङ्गल थापाले आक्ष त भने अनिको खड्गाउलीले आक्ष त. अरे यार यत्रो पार्टीमा युवाले आछन्, यत्रो कति युवालाई ठग्नलाई छल्नलाई ढाक्नलाई घुमेर के हुन्छ? र तपाईको एउटा प्रश्न थियो नि, ठीक छ, हामी त के होइन, तपाई सुप्रिमो, पार्टी चाहिन्छ, तपाई सुप्रिमो, योगदान चाहिन्छ, तपाई र तपाईको ओली सुप्रिमो हुन्, नेपाली पोलिटिक्स आज मात्रै होइन, लामो समयदेखि तपाईँको चाहिँ हामीले धेरैचोटि भन्यो कि हामीले त्यस्तो लिडरै पाएनौँ क्या, जसले आफ्ना व्यक्तिगत स्वार्थहरूलाई त्याग गरेर आफ्नो पार्टीभन्दा ठुलो, आफूभन्दा ठुलो यो देश र यहाँको जनता हुन् भन्ने फिलिङ्स, त्यो किसिमको सोचाइ, त्यो किसिमको कन्सेप्ट पाल्ने लिडर नै हामीले भेटेनौँ क्या. अर्को कुरा, केपी ओलीको सत्ता मोह यति छ तपाईँको चाहिँ नि उहाँले चरम लकडाउनको बिचमा एउटा विधायक
पेश गर्नुभएको थियो तपाईँलाई पनि थाहा छ व्यापक विरोधपछि चाहिँ त्यो उहाँले फिर्ता लिनुभयो कि संसदमा र तपाईँको चाहिने केन्द्रीय समितिमा दुईमध्ये एउटा ठाउँमा 40% पुग्यो भने चाहिँ पार्टी फुटाउन पाउने भन्ने कुरा थियो र अहिले उहाँ संसदीय राजनीतिको अङ्क गणिततर्फ अब उहाँ उभिनु भएको छ होइन उहाँले चाहिँ पार्टी फुटाएर भए पनि उहाँले पार्टी यो पार्टी ढिलो ढिलो चाहिँ फुट्छ हेर्नुहोस् मलाई केही उखान कसैले केही हल्लाउन सक्दैन यहाँ सुन्नुहोस् केपी शर्मा ओलीको केपी शर्मा ओलीलाई हामी लखेट्छौँ कुनै बेला हिटलरले हत्या गर्ने प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष प्रचण्डले केपी ओलीको राष्ट्रवाद खुस्कियो भनिसक्यो अनि को हामी कुर्ची मोह बढी भयो उहाँ जसरी कुर्चीमै बस्न चाहनुहुन्छ भने उहाँले पनि त्यो सिस्टममा हुनु पर्यो नि राष्ट्रिय केपी शर्मा ओलीको कार्यकाल 5 वर्षको लागि जनताले सुम्पिएको मतदान गरेको मतादेश गरेको जनादेश गरेको हो कि होइन नेकपालाई कि केपीलाई केपी ओलीको नेतृत्व नेकपालाई गरेको हो त्यसको नेतृत्व कसले गराएको थियो नेतृत्व कसले गराएको थियो लिडरसिप कसले गराएको थियो केपी ओलीले गराएको थियो वामदेव गौतमलाई बर्दियामा चुनाव उठ्दाखेरि उहाँले के भन्नुभयो भने एउटा चाहिँ इन्टरभ्यूमा म यो देशको प्रधानमन्त्री हो भने प्रधानमन्त्री उहाँ चाहिँ बनाउने जनताको इच्छा थियो होइन प्राइम मिनिस्टर म हो भनेर भन्यो प्रधानमन्त्री होइन उहाँले म भन्दा साथ जनताले किन हरायो केपी ओलीलाई किन जितायो जाबाट उहाँको विचारलाई मन परेन प्रचण्डले माधव नेपालले त्यतिखेर चुनावी प्रक्रियामा गरे भए यिनीहरूको जवाना धरौटी केपी ओलीको कार्यकाल 5 वर्ष ठिक छ केपी ओली नै महाधिवेशनको चाहिँ अध्यक्ष पदबाट राजीनामा दिनुहुन्न प्रधानमन्त्रीबाट राजीनामा ओके ठिक छ अब हेमराजी जस्तो मैले अन्त्यमा एउटा प्रश्न राखेँ जस्तो अहिले बेरोजगारी पनि बढेको छ अहिले बढ्यो र हिजो थिएन सधैँ छ आउराङको बालामा थिए तपाई त देश आग्न हिँडेको मान्छे हो नि मंगल जी तपाई त युवा नेता हो नि हैन नि त विदेश अहिलेको सरकारले पढाउँछ सुनौ न मेरो पाँच मिनट बाँकी छ प्लिज अन्त्यमा मैले जस्तो अन्त्यमा मात्र युवा नेतृत्व पाएनौँ हामीले युवाहरू विदेश पलायन हुनु पर्यो देशको यो अवस्था छ तपाईँ हामी मानिलिनुहोस् हेमराजी नयाँ राजनीतिक संस्कार ल्याउनुपर्छ भनेर सुसंस्कृत राजनीति भ्रष्टाचारीहरूलाई जेल हालौँ यो देशमा चाहिँ रोजगारी ल्याउँ युवालाई पलायन हुनुबाट रोकौँ भन्दै हुनुहुन्छ तपाईँ अब सत्ता पक्षको एउटा नेता पनि हुनुहुन्छ मैले भनेको छैन भर्सारलाई हैन तपाईँले के भन्नु भएको मेरो प्रश्न त संवैधानिक मंगलजी यो अहिलेको अवस्थामा नेपाली राजनीतिप्रति यति फ्रस्ट्रेसन युवाहरूमा किन देखियो के लाग्छ तपाईँलाई युवा नेतृत्व चाहिन्छ कि चाहिँदैन यो देशमा प्रधानमन्त्रीले पनि भन्नुभएको छ अब पुस्तान्तरण आवश्यक छ तपाईँ के भन्नुहुन्छ म के भन्न चाहन्छु भने यो देशमा नेपाली जनताका चाहिँ भावना समन्वयको निमित्त एउटा राम्रो विचार भएको होइन लिडरसिप चाहिन्छ त्यो लिडरसिप गर्ने हिम्मत युवाले गर्नुपर्छ युथ आइकनले गर्नुपर्छ युथ आइकन पनि यसरी सडकमा बोलाएर होइन कि विचार दिनु पऱ्यो नि झोला बोकेर होइन विचार दिनु पऱ्यो जनताका भावनाका 77 जिल्लाका जनताका भावना के अरे भूगोलको बारेमा अध्ययन गरे हुनु पर्यो जनता कसको छ भन्नुहोस् त क्रेज कसको छ त्यस्ता क्रेज छोड्नु रविन्द्र मिश्रको क्रेज के थियो साङ्गे सञ्जालमा पछि आखिरी गगन थापासँग गणेश मानसँग प्रकाश मानसँग हारे
होइन प्रकाशमान मैले अध्ययन प्रकाशसँग हारेँ नि प्रकाशमान सिंहसँग भने यी सामाजिक सञ्जालका चाहिँ क्रेजले केही हुनेवाला छैन. चुनावी प्रक्रिया र सामाजिक सञ्जालको क्रेजमा धेरै फरक चिज हो. बुझ्नु भयो नि युवाहरू अहिले त सामाजिक सोसियल मिडिया बढी एक्टिभ छन् नि. एक्टिभ छन् म थ्याङ्क यू सो मच भन्न चाहन्छु. होइन होइन यहाँ सुन्नुहोस् म गलत भन्दैन. जनताका लागि यो देशप्रति देशप्रति माया गर्ने राष्ट्रियताप्रति माया गर्ने जुन युवाले अब नयाँ नेतृत्व खोजेको छ होइन नयाँ युथ के अरे लिडर खोजेको छ यो खोज्ने क्रममा त्यो लिडर पनि हाम्रो एग्रेस भट्टराईहरू छन् नि मन्त्रीमा युवामा. तर जो चाहिँ पञ्चायत विरुद्धमा लडे होइन यत्रो चाहिँ आफ्नो के अरे जीवन के अरे राजनीतिमा त्याग गरे बलिदान गरे गरे भने यस्ता सडक छापहरूले नेपाली जनताले कसरी कारबाही गर्छ तपाईलाई देश छोडेर भाग्नु पर्छ एक दिन सडकमा बोल्ने सामाजिक सञ्जालमा बोल्ने युवालाई सडक छाप भन्नेलाई भक्ति भन्दा माथि आउनुस् भनेर भन्न थालेछन्. पार्टी पनि एउटा आवाज हो नि त बेरोजगारी पनि एउटा सबै नेताहरू चाहिँ पार्टीका राजनीतिक आधार हो नि. पार्टी पार्टी पनि सिस्टममा चल्नु पर्छ. पार्टी पनि एउटा राजनीतिक आधार हो. देशको सम्पूर्ण चाहिँ राष्ट्रिय एकता बाहुली अखण्डता होइन स्वाधीनता स्वाभिमान सबै बचाउने पार्टीले नै हो. पार्टीको दस्तावेज राम्रो हुनु पर्यो. जनताको चाहिँ मनोविज्ञान बोकेको हुनु पर्यो होइन. जनतालाई कुनै पनि चाहिँ कुरामा बायस गर्नुहुन्न दुःख दिनुहुन्न हरेक क्षेत्रमा फेसिलिटी दिने खालको चाहिँ त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो. यसमा मिस्टेकहरू हुन सक्छन् करेक्सन गरेर हस्तान्तरण गर्ने कुरा गर्नुभएको छ गर्नुपर्छ. केपी ओली पछिको सेकेन्ड जेनेरेसनले आएको छ. ठिक छ तपाईँ अब सक्यो तपाईँको समय. अब हेमराजजी अन्त्यमा यो अहिलेको नेतृत्वप्रति फ्रस्ट्रेसन जुन देखिरहनु भएको छ युवाहरू बेरोजगार पनि छन् विदेशमा पलायन हुनु परेको छ 60 लाख भन्दा बढी युवा विदेशमा छन् उहाँले भनिहाल्नुभयो. अब यो सामाजिक सञ्जालको त के कुरा गर्नु भनेर उहाँले आफैले भनिसक्नुभयो. यो अहिलेको राजनीतिप्रतिको फ्रस्ट्रेसन हो या नयाँ पुस्ताको माग हो तपाईँलाई के लाग्छ? अनि यस्तो छ कि जस्तो एउटा ओड छ कि रिभोल्युसन देन आफ्टर रिभोल्युसन भन्छ क्या होइन. हामी इभोल्युसनको पक्षमा छौँ, हामी क्रम विकासको पक्षमा छौँ र हामी के भनिरहेका छौँ भने उहाँले सामाजिक सञ्जाल फेसबुक ट्विटर टिकटक युट्युबतिर कमेन्ट गर्ने हरेक युवा गलत हुन् तिनीहरूको काम छैन. राजनीतिक दस्तावेज ल्याउँदाखेरि होइन माओ छेत्रीले क्रान्ति गर्दाखेरि संसार परिवर्तन गर्ने हरेक मान्छेहरू युवा व्यक्तिगत कारणले मैले भन्न खोजेको कुरा के हो भने संसार परिवर्तन गर्ने महत्त्वपूर्ण श्रेय हरेक युवामा नै जान्छ. केपी ओली प्रचण्ड बाबुराम देउबाजीको उहाँ कुरा गर्नुहुन्छ नि, उहाँ आज 60 वर्षको उमेरमा उहाँहरूले रिभोल्युसन गर्नुभएको होइन क्या. उहाँहरूले पनि 25-30-35 वर्षको उमेरमा रिभोल्युसन गर्नुभएको. तर उहाँहरू भन्नुहुन्छ नि पञ्चायतमा यो बाबुराम प्रचण्डको यो हामी के भन्छौँ भने जुन समय थियो उहाँहरूले राष्ट्रलाई जति योगदान दिनुभयो ठिक छ त्यसको हामी सम्मान गर्छौँ. तर म आजभन्दा 50-20 वर्ष अगाडि 14 वर्ष जेल बसेको थिएँ, आजभन्दा 17 वर्ष अगाडि 12 वर्ष जनयुद्ध गरेको थिएँ, आजभन्दा 20-25-30 वर्ष अगाडि मेरो जिब्रोमा करेन्ट लगाएको थियो भनेर आज कसैले ब्याज खान पाउँदैन. पुष्पलाललाई हामी पनि मान्छौँ, मदन भण्डारीलाई हामी पनि मान्छौँ, बिपी कोइरालालाई हामी पनि मान्छौँ, उहाँहरू हाम्रो आदर्श हो. तर उहाँहरूको ब्याज मङ्गल थापा अरू कुनै थापाहरूले खान पाउँदैन किनकि कम्पिटिसन र प्रतिस्पर्धा जाने हो. अब हामीले खोजेको कुरा के हो भने सुन्नुहोस् हामी कसरी छैन हामी सुन्नुहोस् न हामी 2-3 वटा कुरामा के छ भने तपाईँको चाहिने प्रश्न छौँ. हेर्नुहोस् पहिलो कुरा क्यापेबल र योग्य मान्छेले चाहिँ दौडिन सक्ने मान्छेले रेसमा भाग लिने हो. तपाईँ एउटा मान्छे जीवनमा 2 चोटि बालक हुन्छ अरे, एउटा बच्चा अवस्थामा एउटा वृद्ध भइसकेपछि. तपाईँ हाम्रो हजुरबालाई हामी हेर्न सक्छौँ, उनीहरूको काम भनेको कथा सुनाउने, पुराना कहानीहरू सुनाउने, संस्मरण गराउने, उहाँहरू घर धान्ने भनेको युथले हो क्या, जो खटिन सक्छ, काम गर्न सक्छ, हलो जोत्न सक्छ. त्यसकारण अहिले हामीसँग पावर छ, इनर्जी छ, हामीसँग सबै कुरा छ, हामी यो उमेरमा काम गर्न चाहन्छौँ. नम्बर 1 कुरा. नम्बर 2 कुरा के हो भने जस्तो तपाईँले अघि प्रचण्ड के अरे देउबा र ओलीको भेटवार्ता द्वितीयै नजिकको शक्तिशाली बहुमत दिँदाखेरि पनि नेकपाभित्रको यो किचलो के हो भने सत्ता लोलो पुप्ता
तपाईँको चाहिँ नि संसदीय व्यवस्था लगायतका कुरा छन् र हामीले यो व्यवस्थालाई अन्त्य गर्नका लागि के भनेका छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख विथ राइट टु रिकल एन्ड रिजेक्ट सहित यो संसारको लेटेस्ट फिलोसोफी हुन्छ हेर्नुहोस् जस्तो उहाँले पनि अध्ययन गर्नुभएको छ त्यो कुरा उहाँ पोस्ट मोडर्निस्टिक इराको मान्छे हो उहाँ नियो मार्क्सिस्ट इराको मान्छे हो क्या नभने पनि उहाँले त्यो कुरा पढ्नु भएको छ तर उहाँ अप्लाई गर्न चाहनुहुन्न हामी के गर्छौँ भने संसारको पेरेनियलिस्टिक टाइपमा हामी स्थायित्ववादमा बस्न चाहन्नौँ हामी पोस्ट मोडर्निस्टिक इरामा प्रवेश गर्न चाहन्छौँ सामरिक दृष्टिकोणले भन्नुहोस् या हामी भनौँ न जियोग्राफिकली हेरौँ होइन मलाई एउटा कुरा भन्नु जस्तो तलको हाम्रो छिमेकी राष्ट्र भारतले अँगाएको एउटा लोकतान्त्रिक पद्धति जुन चाहिँ भनौँ न संसदबाटै अब निर्वाचित गर्नुपर्ने तपाईँ जतिको पत्रकारहरूले पनि धेरै कुरा बुझ्नुपर्छ हेर्नुहोस् यो संसारको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका हो ल्याटिन अमेरिकी कन्ट्रीहरूले अमेरिकासँग कसरी च्यालेन्ज गर्छन् तपाईँ क्युबाको कुरा गर्नुहोस् वा मेक्सिको कुरा गर्नुहोस् ती देशहरू पनि त अमेरिकाको थिचोमिचोमा बस्नु पर्थ्यो नि नेपालको परिवेशमा त्यो कुरा सम्भव छ प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो पोलिटिकल रोडम्याप हाम्रो पोलिटिकल मेनिफेस्टो भनेको अबको त्यो एक युवाहरू होइन 50 वर्षदेखि तपाईँको 25 वर्षदेखि 50 वर्षभित्रका युवाहरूले पोलिटिक्समा एक्टिभली काम गर्ने देशको शासन सत्ता सम्हाल्ने एक दुई तिनवटा पोइन्ट भन्नु दोस्रो कुरा हाम्रो उहाँले हामीसँग के अरे पोलिटिकल आइडियोलोजी छैन भन्नुभयो दोस्रो कुरा हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति 77 जिल्लाका जनताले भोट हालेर यो केपी ओलीको जस्तो कहिले कोही कहिले कहीँ कहिले कोही बाबुराम हुने कहिले प्रचण्ड हुने कहिले देउवा हुने जाँदैन संविधान बदले होइन भने राजाले एउटा अङ्गुल उठाउनु भएको थियो के भन्न खोज्दै हुनुहुन्छ प्लिज म उहाँले व्यवस्था ठिक भएन भनेर भन्नुभयो व्यवस्थाले यो चाहिँ भ्रष्टाचार भयो व्यवस्थाले हामी उच्च गणतन्त्रमा जे गए पनि हाम्रो पोलिटिकल लिडरहरू सुरु दिनु पर्यो गुड ल थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ हेमजीले लिएको यदि साँच्चीकै तपाईँहरूको एजेन्डालाई जनताले आत्मसात गरेर युवाहरूले मन परायो भने पक्कै पनि तपाईँहरूको भविष्यले नेतृत्व गरोस् तपाईँहरू नेतृत्व गर्नुहोस् तपाईँले भने जस्तै अहिलेकै पार्टीहरूमा चाहिँ नेताहरू सुध्रिन जरुरी छ भनेर तपाईँले भन्नु भएको छ म यहाँहरू दुवैजनाप्रति तितो मिठो संवाद भयो डिबेटमा आइदिनु भयो यो तिक्तताका बिच पनि कार्यक्रममा उपस्थित भइदिनु भयो म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजना एकजुटौँ सबैजना जुटौँ सबैजना लागौँ अ वन्डरफुल टुमारो इज वेटिङ फर अस वी ह्याभ अ बिलिभ त्यो भोलि प्राप्तिका लागि हामीले दौडिनु छ धन्यवाद नमस्कार म अन्त्यमा के भन्न चाहन्छु प्रवणज्यूले गरेका क्रियाकलापहरू केही कमजोरी हुन सक्छन् यी आगामी दिनमा सच्याएर जानुपर्छ उहाँले नम्बर एक नम्बर दुईमा नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा जसले अहिले नेतृत्व गरिराख्नु भएको छ उहाँकै पालामा नेपालमा धेरै विकास त्यो त अब 13 गतेपछि थाहै हाल्छ के हुन्छ तपाईँको पार्टी कसरी अगाडि बढ्छ मङ्गलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक मानवहरू आजको यो विशेष डिबेटमा हामीसँग युवा अभियन्ता भ्रष्टाचार विरुद्धको अभियानमा लागेका सशक्त युवा समाजसेवी हामीसँग हुनुहुन्थ्यो हेमराज थापा र त्यसै गरी हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता विशेष गरी प्रधानमन्त्रीको समर्थक पनि भनेर धेरैले चिन्छन् हामीसँग मङ्गल थापा हुनुहुन्थ्यो उहाँहरू दुवैजनासँगको विशेष डिबेट गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको इन्टायर कार्यक्रमबाट इन्टायर टिमसँगै म पनि बिदा हुन्छु हवस् नमस्कार